नमस्कार, ज्ञान चौतारीमा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटरको परिचय भाग 1 लिएर आएका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछौँ। कम्प्युटर भन्नाले के बुझिन्छ त? कम्प्युटरको परिचय, कम्प्युटरको परिभाषामा जाउँ। कम्प्युटर एक इलेक्ट्रोनिक डिभाइस हो जसले युजरले दिएको इनपुटलाई प्रोसेस गरेर मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गर्छ भने त्यसलाई के भन्छ हामीले? कम्प्युटर सिस्टम भन्ने गर्दछौँ। यसको डेफिनेसन भन्नुपर्दा अ कम्प्युटर इज एन इलेक्ट्रोनिक machine which accept data as an input, process that data using programs and output the processed data as a information, and it stores the output using computer memory। यसले चाहिँ के गर्छ? युजरबाट चाहिँ डाटा एक्सेप्ट गर्छ र युजरले दिएको इन्स्ट्रक्सनमा बेस भएर चाहिँ प्रोसेस गर्छ थ्रु द सर्टेन प्रोग्राम्स चाहिँ युज गरेर चाहिँ के गर्छ? यसले सफ्टवेयरहरू युज गरेर चाहिँ के गर्छ? प्रोसेस गर्छ र प्रोसेस गरेपछि मिनिङफुल इन्फर्मेसन चाहिँ आउटपुट थ्रु चाहिँ के गर्छ? यसले प्रोभाइड गराउँछ युजरलाई र उक्त आएको आउटपुटलाई स्टोर गर्ने काम पनि कम्प्युटरले गर्छ, जसलाई हामीले के भन्छौँ? कम्प्युटर भनिन्छ। अब कम्प्युटरमा बेसिकली 3-4वटा चाहिँ के हुन्छ? हामीसँग कम्पोनेन्टहरू हुन्छ। इनपुट हुन्छ, आउटपुट हुन्छ, सिपियु हुन्छ र सेकेन्डरी स्टोरेज, मेन मेमोरी, प्राइमरी स्टोरेजहरू हुन्छ। बेसिकली 3टा कुरा हुन्छ, इनपुट, आउटपुट र सिपियु भन्ने हुन्छ। इनपुट भनेको चाहिँ इन्स्ट्रक्सनहरू प्रोभाइड गराउने सिपियुलाई, त्यसलाई के भन्छ? हामीले इनपुट भन्छौँ। जसले चाहिँ इन्स्ट्रक्सनहरू दिन्छ, जस्तै किबोर्ड, माउस चाहिँ बेसिक इनपुट डिभाइसेसहरू भइहाले। इनपुटले चाहिँ डाटा प्रोभाइड गराउँछ सिपियुलाई, सिपियुले चाहिँ प्रोसेस गर्छ र आउटपुटले चाहिँ रिजल्टलाई चाहिँ सो गराउने काम आउटपुटले गर्छ। नर्मली हामीसँग चाहिँ हुन्छ किबोर्ड र माउस चाहिँ इनपुट दिनको लागि युज गरिरहेको हुन्छौँ। सिपियुले चाहिँ डाटालाई प्रोसेसिङ गर्छ र मोनिटर जसलाई चाहिँ हामी स्क्रिन भन्छौँ, त्यो स्क्रिनले चाहिँ के गर्छ? सफ्ट कपी आउटपुट चाहिँ देखाउने गर्छ भने त्यसलाई के भन्छ? हामीले कम्प्युटर सिस्टम भन्छौँ। र त्यो प्रोसेस गर्दाखेरि सिपियुमा चाहिँ मेन मेमोरीमा चाहिँ त्यो प्रोसेसहरू चाहिँ बस्ने भएले स्टोर गर्छ सर्टेन टाइमको लागि चाहिँ प्रोसेसिङको बेला चाहिँ स्टोरेज भएर बस्छ भने त्यसलाई चाहिँ हामीले मेन मेमोरी भन्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ? इन्टरनल मेमोरी, प्राइमरी मेमोरी भनिन्छ, अनलाइन मेमोरी पनि भनिन्छ, भोलाटाइल मेमोरी पनि भनिन्छ। र जुन चाहिँ हामीले फ्युचर युजका लागि भनेर चाहिँ हामीले स्टोर गर्छ भने त्यसलाई के भन्छ? हामीले सेकेन्डरी मेमोरी भन्छ, सेकेन्डरी स्टोरेज डिभाइस भनिन्छ। अनि नन भोलाटाइल भनिन्छ, जो चाहिँ के हुन्छ? रिमुभ यतिकै डिलिट हुँदैन, होइन। भोलाटाइल भन्नाले चाहिँ इलेक्ट्रिसिटी पास हुँदासम्म मात्र स्टोर गर्छ। यदि हामीले कम्प्युटर चाहिँ सटडाउन गर्छौँ भने चाहिँ त्यो डाटा चाहिँ रिमुभ भएर जान्छ, हराएर जान्छ, डिलिट भएर जान्छ भने त्यसलाई हामीले के भन्छ? भोलाटाइल मेमोरी भनिन्छ। र जुन चाहिँ हामीले चाहिँ डिलिट त्यो कम्प्युटर सटडाउन गरेर पनि डिलिट हुँदैन भनेपछि त्यसलाई भन्छ हामीले सेकेन्डरी स्टोरेज भन्छौँ। जस्तै हाम्रो पेन ड्राइभहरू, सिडी, डिभिडीहरू, होइन, यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ? सेकेन्डरी स्टोरेज डिभाइसहरू भन्छौँ।
यसमा हेर्दाखेरि चाहिँ इनपुटबाट चाहिँ हामीले डाटा दिन्छौँ, इनपुटबाट डाटा दियो सिपियुलाई, सिपियुले प्रोसेस गर्छ र आउटपुट हुन्छ। सिपियु भित्र तीनटा कुरा हुन्छ, मेमोरी युनिट जसलाई हामीले रजिस्टर भन्न सकिन्छ हैन, रजिस्टर हुन्छ, अरु कन्ट्रोल युनिट हुन्छ। कन्ट्रोल युनिटले चाहिँ कमान्ड सिग्नलहरु चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, जसलाई चाहिँ नर्भ सिस्टम पनि भनिन्छ कन्ट्रोललाई, कन्ट्रोल युनिटलाई भनेको यसको नर्भ सिस्टम पनि भनिन्छ। अर्को छ एएलयु अर्थमेटिक लजिक युनिट, जसले चाहिँ नर्मल, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन यिनीहरू चाहिँ यसले चाहिँ क्याल्कुलेसन गर्छ भने त्यसलाई भन्छौँ एएलयु भन्छौँ। लजिकहरू पनि ए एन्ड अर, नट गेटहरू पनि यसले युज गर्छ, त्यसलाई भन्छ हामीले कम्प्युटर सिस्टम। नेक्स्ट वान हेरौँ, अब कम्प्युटर कसरी अन गर्ने त? अब नयाँ मान्छे छ भनेपछि फर्स्ट टाइम अन गरिरहेको छ उसलाई थाहा हुन्न कसरी अन गर्ने। अन गर्दाखेरि दुईटा कुरा हुन्छ, जसलाई हामीले के भन्छौँ बुट भन्छौँ। बुट भनेको चाहिँ अन गर्नु हो, भनेको थिच्नु हो हैन। त्यो दुईटा कुरा छ, वार्म बुट भन्ने हुन्छ एउटा हुन्छ कोल्ड बुट भन्ने हुन्छ। वार्म बुट भनेको चाहिँ चलिरहेको कम्प्युटर, हाम्रो चाहिँ स्टार्ट भइसक्यो कम्प्युटर, अन छ कम्प्युटर हैन, हामीले चाहिँ डिस्प्ले देख्न सक्छौँ भनेपछि त्यस्तो कम्प्युटरलाई स्टार्ट बटनमा क्लिक गरेर यस्तो स्विचको चाहिँ हाम्रो सिम्बल देखिन्छ, त्यो स्विचमा क्लिक गर्यो भने चाहिँ हाम्रो स्लिप, सटडाउन, रिस्टार्ट भन्ने चाहिँ ट्याबहरू खुल्छन्। तीनैमध्ये सटडाउन गर्यो भने चाहिँ त्यसलाई के भन्छ हामीले वार्म बुट भन्छौँ। चलिरहेको कम्प्युटर अफ गर्नलाई चाहिँ हामीले के भन्छ वार्म बुट भन्छौँ। अर्को छ कोल्ड बुट। कोल्ड बुट भनेको चाहिँ फर्स्ट टाइम चाहिँ हामीले स्टार्ट गर्नु भनेको चाहिँ सिपियुमा भएको स्विचलाई थिच्नुलाई के भन्छ हामीले कोल्ड बुट भनिन्छ। कोल्ड बुट भनेको चाहिँ अफ गरिएको कम्प्युटरलाई अन गर्नुलाई के भन्छ कोल्ड बुट भनिन्छ है। अब हाम्रो के छ इनपुट डिभाइसेसहरू दुईटा, हामीले चाहिँ बेसिकली दुईटा इनपुट डिभाइसहरू चाहिँ कम्प्युटरमा युज गर्छौँ, एउटा किबोर्ड र अर्को माउस। किबोर्ड इनपुट डिभाइस हो जसले चाहिँ के गर्छ हामीले न्युमेरिकहरू हैन, अल्फाबेट्सहरू, स्पेसियल सिम्बल्सहरू अनि फङ्सन किजहरू चाहिँ हामीले प्रेस गरेर चाहिँ हामीले के गर्छौँ कम्प्युटरलाई कमान्ड दिन्छौँ भने त्यसलाई के भन्छ हामीले किबोर्ड भनिन्छ। किबोर्डमा चाहिँ स्पेसियल सिम्बलहरू पनि हुन्छ, न्युमेरिक पनि हुन्छन् अनि अल्फाबेट्सहरू पनि हुन्छ र फङ्सन कीहरू पनि हुन्छ। यी कीहरूले चाहिँ के गर्छ हामीले कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन दिने काम के गर्छौँ किबोर्डले गर्छौँ, जसले चाहिँ के गर्छ डाटा पास गर्छ कम्प्युटरलाई। अर्को छ हाम्रो माउस। माउस पनि पोइन्टिङ डिभाइस हो जसले चाहिँ के गर्छ कम्प्युटरलाई इन्स्ट्रक्सन दिने काम गर्छ। अब यसमा चाहिँ तीनटा बटनहरू हुन्छ, एउटा लेफ्ट, एउटा राइट र एउटा व्हेल भन्ने हुन्छ। यसमा हेरौँ, यो माउसको फिगरमा हेरौँ, एउटा यतापट्टि क्लिक छ, एउटा यो व्हेल छ, अर्को चाहिँ यतापट्टि क्लिक छ। योलाई भन्छ हामीले राइट क्लिक, योलाई भन्छौँ लेफ्ट क्लिक र यो भन्छ व्हेल। अब यसले चाहिँ राइट क्लिकले चाहिँ हाम्रो अप्सनहरू देखाउँछ र लेफ्ट क्लिकले त्यो अप्सनहरू मध्येकोलाई सिलेक्ट गर्नु पर्यो भने चाहिँ लेफ्ट क्लिक युज गरिन्छ र हाम्रो चाहिँ सर्टेन पेजेसहरू चाहिँ मुभ गर्नु पर्यो भने चाहिँ हामीले व्हेलको प्रयोग गरिन्छ। यो रह्यो, यसलाई भनिन्छ हामीले माउस इनपुट डिभाइस। अब पहिलोचोटि कम्प्युटर चलाउने मान्छेले चाहिँ अन हुँदाखेरि एउटा डेस्कटपको स्क्रिन देखिन्छ। त्यो स्क्रिनमा फोल्डरहरू हुन्छ, आइकनहरू हुन्छ हैन, अनि सर्टेन टास्क बारहरू हुन्छन्, बारहरू देख्न सकिन्छ। यो इमेजमा हेरौँ, यो एउटा डेस्कटपको स्क्रिन छ र यसमा चाहिँ फोल्डरहरू छन्, दुई चारवटा फोल्डरहरू यो देख्न सकिन्छ र यो चाहिँ एउटा स्क्रिन हो हैन। स्टार्ट बटनमा क्लिक गर्यो भने चाहिँ एउटा देखिने एउटा यो भ्यू हो र तलपट्टि रहेकोलाई हामीले के भन्छौँ टास्क बार भनिन्छ, जसमा चाहिँ हामीले चाहिँ एप्लिकेसनहरू चाहिँ डेस्कटप एप्लिकेसनहरूलाई चाहिँ हामीले के गर्छौँ पिन गरेर राखिएको हुन्छ। यो पिन गर्नु भनेको हामीलाई चाहिँ सजिलोको लागि,
इजिली हामीले चाहिँ के गर्छौँ ओपन गर्न सकौँ भनेर चाहिँ हामीले यता पिन गरेर राखेको हुन्छ। यतापट्टि रहेका छन् हाम्रो आइकनहरू, जसरी ब्लुटुथहरू भयो, भोल्युमको भइहाल्यो, वाइफाईको भयो, ब्याट्रीको भयो, ल्याङ्ग्वेजहरू भइहाल्यो, टाइम भयो, अनि कम्प्युटरमा आएका इस्युहरू प्रोब्लमहरूलाई चाहिँ नोटिफाई गर्ने नोटिफिकेसनहरू भयो होइन। त्यो चाहिँ हाम्रो राइट कर्नरको के अरे सिपियुको डेस्कटपको चाहिँ राइट कर्नरको चाहिँ राखिएको हुन्छ। अब कम्प्युटरको प्रोपर्टिज कसरी हेर्ने त? कम्प्युटर तपाईँले किन्नु भएको कम्प्युटरको प्रोपर्टिजहरू हेर्नु पर्यो भने के गर्ने? यसलाई हेरौँ। नर्मली डेस्कटप, कसैकोमा डेस्कटप, कसैकोमा माई कम्प्युटर, कसैकोमा दिस पिसी भन्ने चाहिँ आइकन होला। त्यो आइकनमा राइट क्लिक गरौँ र प्रोपर्टिज भन्नेमा जाउँ। गरेपछि एउटा नयाँ विन्डो खुल्छ र यसमा हेर्न सकिन्छ डेस्कटपको पुरै प्रोपर्टिजहरू। सिस्टमको 64 बिटको छ है, ऱ्याम 4 GB छ। यसरी चाहिँ यसको चाहिँ प्रोसेसरको स्पिडहरू सबै हेर्न सकिन्छ। i5 हो यसको प्रोसेसरहरू 2.30 GHz। यसरी चाहिँ हाम्रो यसको स्पेसिफिकेसनहरू हेर्न सकिन्छ। अर्को छ हाउ टु क्रिएट अ फोल्डर। पहिला फोल्डर कसरी बनाउने भन्नुभन्दा पहिला पनि फोल्डर भनेको के हो भन्ने कुरा बुझौँ। फोल्डर भनेको एउटा केही होइन, कन्टेनर। फोल्डर भनेको एउटा भाँडो हो जसले चाहिँ के गर्छ, फाइल्सहरू डकुमेन्ट्सहरूलाई स्टोर गर्ने काम गर्छ। त्यसलाई के भन्छ हामीले फोल्डर भनिन्छ। फोल्डरले के गर्छ, हाम्रा फाइल्सहरू डकुमेन्ट्सहरूलाई स्टोर गर्ने काम गर्छ। जस्तै एउटा क्रिएट गरेर हेरौँ फोल्डरलाई। अब फोल्डरलाई क्रिएट गर्नका लागि माउसको राइट क्लिक गरौँ अनि न्यूमा जाउँ, न्यूमा क्लिक गरौँ र फोल्डर भन्ने आउँछ। यो फोल्डरमा क्लिक गरौँ, गर्ने बित्तिकै न्यू फोल्डर भन्ने सिलेक्ट भएर आउँछ। त्यो सिलेक्ट भएकोमा आफूले चाहेको फोल्डरको नाम राख्न सकिन्छ। जसरी मैले कम्प्युटर पार्ट 1 भनेर राखिदिन्छु मैले हो भने यो भित्र चाहिँ मैले के गर्छु, अब कम्प्युटर 1 को कम्प्युटर पार्ट 1 का डकुमेन्टहरू मैले यसमा स्टोर गरेर राख्छु भनेपछि मलाई अब के हुन्छ, सर्च गर्दाखेरि चाहिँ एकदम इजी हुन्छ। कम्प्युटर पार्ट 1 भित्र चाहिँ मेरो के छ, पार्ट 2 भित्र के छ हैन। जसरी हाम्रो पढाउँदा पनि पार्ट 1 भित्र के छ, पार्ट 2 भित्र के छ, युनिट 1, युनिट 2, युनिट 3 भनेर चाहिँ क्याटेगोराइज भएर छुट्टिएको हुन्छ भने इजिली हामीले के हुन्छ, एक्सेस गर्न सजिलो हुन्छ। भनेपछि त्यस्तै फोल्डरले पनि इजी गर्छ डकुमेन्टहरू सर्च गर्न। एउटा त यो मेथड भयो। अर्को भयो फोल्डर क्रिएट गर्नका लागि सर्टकट की कन्ट्रोल र शिफ्ट सँग एन थिच्यो भने न्यू फोल्डर भन्छ। गरेर कन्ट्रोल सँग शिफ्ट प्लस एन थिच्यो भने न्यू फोल्डर भन्ने हाम्रो यता भन्यो न्यू फोल्डर। यसमा पनि अब नाम दियो भने अब कम्प्युटर पार्ट 1 भन्ने दिए। मैले यता पनि कम्प्युटर पार्ट 1 भन्ने दिइसकेँ, यता पनि कम्प्युटर पार्ट 1 भन्ने दिइरहेको छु भनेपछि एउटै लोकेसनमा एउटै स्पेसमा कहिले पनि डुप्लिकेट हुँदैन, डुप्लिकेट एक्सेप्ट गर्दैन। मैले यसलाई सेम नेम दिनु खोज्यो भने अब हेरौँ एउटा उसले चाहिँ म्यासेज छोडिदिन्छ। यसरी कन्फर्म फोल्डर रिप्लेस भन्ने एउटा म्यासेज छोडिदियो जसले चाहिँ के गर्छ, एक्सेप्ट गर्दैन यो नामलाई। अब मैले चाहिँ के गर्छु, नो गरिदिएँ। मैले अब कम्प्युटर पार्ट 2 भनेर दियो भने चाहिँ यसले एक्सेप्ट गर्छ। किन, 1 माथि भइहाल्यो, 2 भनेको युनिक हो, 1 भन्दा डिफ्रेन्ट छ भनेपछि यसले एक्सेप्ट गर्छ। इन्टर हाने उसले एक्सेप्ट गर्छ भनेपछि पार्ट 1 र पार्ट 2 भन्ने चाहिँ यसरी हामीले फोल्डर बनायौँ। अब यो फोल्डर बनायो, यी फोल्डरलाई मैले डिलिट गरिदियो भने चाहिँ अब यिनीहरू कहाँ जान्छन्, रिसाइकल बिनमा जान्छ। अब रिसाइकल बिन भनेको के हो त, रिसाइकल बिन भनेको हामीलाई नचाहिएका डकुमेन्टहरू डिलिट गर्छौँ भनेपछि त्यो डिलिट भएका कन्टेन्टहरूलाई चाहिँ स्टोर गरेर कसले राख्छ, रिसाइकल बिनले राख्छ। कहिलेकाहीँ हामीले आफूलाई चाहेर पनि के अरे नचाहेर डिलिट गर्छौँ भनेपछि कहिलेकाहीँ चाहेर पनि डिलिट भइदिन्छ भनेपछि त्यो कहाँ जान्छ, रिसाइकल बिनमा जान्छ। यसलाई डिलिट गरेर हेरौँ, सरी ओपन भएछ।
यसलाई चाहिँ डिलिट गरिदिएँ मैले भनेपछि दुईटै रिसाइकल बिनमा गइसक्यो भनेपछि रिसाइकल बिन यता छ यसलाई ओपन गरौँ यो रिसाइकल बिनमा चाहिँ हामीले देख्न सकिन्छ दुईटा फोल्डरहरू अब यी फोल्डरहरू चाहिँ हामीलाई चाहिने फोल्डर हो तर हामीले चाहिँ मिस्टेकली हामीले डिलिट गर्यो भनेपछि के भयो अब हामीलाई त रिस्टोर गर्नु पर्यो हामीलाई त अब त्यही फोल्डरहरू चाहिँ रिकभर गर्नु पर्यो भने चाहिँ राइट क्लिक गरेर रिस्टोर गर्यो भने चाहिँ फोल्डर जताबाट डिलिट गरेको थियो त्यतै जान्छ भनेपछि हामीले फोल्डरहरू कम्प्युटरमा र कम्प्युटर पार्ट 1 र पार्ट 2 भन्ने चाहिँ यता फोल्डर आइसक्यो अब यसलाई डिलिट गरिदिउँ अझ गऱ्यो अब चाहिँदैन भनेपछि यसले चाहिँ के गर्छ हाम्रो स्पेस चाहिँ अकुपाई गरिराखेकै हुन्छ यो रिसाइकल बिनमा गए पनि डिलिट गरेको हामीले गर्न चाहिँ तर रिसाइकल बिनमा गएर चाहिँ हाम्रो स्पेस चाहिँ अझ पनि रिलिज गरेको छैन भने स्पेस चाहिँ अकुपाई गरेकै हुन्छ सो अब हामीले राइट क्लिक गरेर रिसाइकल बिनमा राइट क्लिक गरेर इम्पिटी रिसाइकल बिन भन्नेमा क्लिक गरिदियो भने चाहिँ त्यो सधैँका लागि डिलिट भएर जान्छ रिसाइकल बिन अनि स्योर भनेर चाहिँ अब एउटा मेसेज दिन्छ एस भनिदिने अनि सबै डिलिट भएर रिसाइकल बिन खाली भयो र मेमोरी स्पेस पनि रिलिज भयो आजको भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद र यस्तै अरु भिडियोहरुका लागि पनि हामीहरुलाई लाइक कमेन्ट र हाम्रो च्यानल ज्ञान चौतारीलाई सब्स्क्राइब गरिदिनु होला र पार्ट 2 को लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला धन्यवाद नमस्कार